नमस्कार, म क्षितिज सुवेदी। आजको हाम्रो टपिक छ हाइपोथेसिस र म यो क्लासमा चाहिँ हाइपोथेसिस टेस्टिङ कसरी गर्ने त्यो सिकाउन गइरहेको। अब फर्स्टमा यो हाइपोथेसिसको प्रब्लम सल्भ गर्नुभन्दा पहिला म यो इन्ट्रोडक्सनबाट जान्छु। खास हाइपोथेसिस भने के हो, किन गरिन्छ है। त्यसपछि हामी स्टेप वाइज क्वेसन सल्भ गर्दै जाउँला। र स्टार्ट गर्छु म एकदम बेसिक कन्सेप्टबाट हाइपोथेसिसको। के हो त्यो हाइपोथेसिस भने है, हाइपोथेटिकल कुरो भन्छ नि हैन। भनेपछि यो खास एउटा हामीले सोचेको हाम्रो एउटा गेस हो के है। अब यो कसले भन्छ भन्दा कुनै एउटा प्यारामिटर, कुनै अननोन प्यारामिटरको, अननोन पपुलेसनको चाहिँ हामीले केही प्यारामिटरको गेस गर्ने चिज हो है। अब त्यो गेस ट्रु हुन पनि सक्छ, नहुन पनि सक्छ। भनेपछि कुनै एउटा अननोन पपुलेसनको हामीले केही प्यारामिटर चाहिँ यस्तो होला भनेर हामीले जुन एउटा गेस गर्छौँ है, जुन एउटा जस्तै नर्मली भनौँ न एउटा इमेजिनेसन, जुन एउटा कल्पना गर्छौँ हामी यति होला भनेर, हो त्यसलाई चाहिँ हामी के भन्छ भन्दा हाइपोथेसिस भन्छ। जसको भ्यालिडिटी चाहिँ टेस्ट गर्न बाँकी हुन्छ। भनेपछि यदि त्यो हामीले गेस गरेको कुरा मिल्यो भन्यो भने त्यो हाइपोथेसिस थ्योरीतिर गयो अथवा त्यसको भ्यालु यति हो भनेर भन्न पाइयो। मिलेन भने त्यो कुरा रिजेक्ट गर्नु पऱ्यो, अर्को के चिज छ त्यो खोज्न पऱ्यो हामीले। भनेपछि कुनै पनि प्यारामिटरमा हुनसक्छ है, कुनै पनि चिजमा हाइपोथेसिस हुनसक्छ। जस्तै अब यो एउटा मैले बेसिक इक्जाम्पल दिएँ। जस्तै हामीले केही चिज सोचेको चिज भयो कि भएन भन्ने कन्डिसन। जस्तै एउटा एक्साइडको ब्याट्री हैन, जुन एक्साइड म्यानुफ्याक्चरिङ ब्याट्री कम्पनीले एउटा नयाँ मोडलको ब्याट्री निकाल्यो र उसले के भनेर क्लेम गर्यो भने मैले प्रड्युस गरेको यो ब्याट्री चाहिँ, यो न्यू मोडलको ब्याट्री चाहिँ 48 मन्थ चल्छ भनेर उसले भन्यो, नबिग्रिकन 48 मन्थ चाहिँ यसको लाइफ हो भनेर क्लेम गर्यो उसले भने। 48 मन्थ उसले क्लेम गरेको चिज हो। अब जसको चाहिँ भ्यालिडिटी चाहिँ हामीले टेस्ट गर्न पर्छ। उसले क्लेम गर्यो 48 मन्थ हो भनेर। अब त्यो 48 मन्थ उसले क्लेम गर्ने बित्तिकै त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। भनेपछि त्यसको भ्यालिडिटी चाहिँ हामी टेस्ट गर्छौँ हाइपोथेसिस टेस्टिङबाट। अझै बेसिकमा गएँ, जस्तै के गर्यो भने एउटा मान्छे बाटोमा हिँड्दै गइरहेको थियो। बाटोमा हिँड्दा हिँड्दै उसलाई के थियो, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न पर्ने थियो। अनि बाटोमा एउटा बोर्डमा देख्यो 45 दिनमा इङ्ग्लिस फरर भनेर है। भनेपछि उसले क्लेम गर्यो 45 दिनमा इङ्ग्लिस फरर भनेर, मजाले बोल्न सक्ने भनेर भन्यो। अब त्यो कुरा पत्याउने कि नपत्याउने त होइन। एउटा पाटो हो, एउटा पाटो होइन। भनेपछि त्यसको त भ्यालिडिटी टेस्ट गर्नु पऱ्यो नि त। यदि हो, सबैलाई अब गयो मान्छे सिक्यो, त्यहाँ गएर 45 दिनपछि इङ्ग्लिस मजाले बोल्न जान्यो भनेपछि त्यसले भनेको कुरा ट्रु भयो। मान्छे 45 दिन गएर सिकिसक्दा पनि इङ्ग्लिस बोल्न आएन, व्हाट इज यर नेम भन्दा पनि भन्न आएन भने अब त्यो केसमा के भयो, उसको क्लेम भ्यालिड भएन है। त्यही भएर यो भ्यालिडिटी टेस्ट गर्ने कुरा हो। बाटोमा हिँड्दै जाँदाखेरि के देख्यो, आउनुहोस् तपाईँ मोटो हुनुहुन्छ भनेर चिन्ता लिनु भएको छ, यो औषध दिनको 2 चोटि खानुहोस्, 1 हप्तामै तपाईँको तौल 10 केजीले घट्छ भनेर भन्यो। उसको क्लेम भयो त्यो दिनको 2 चोटि यो औषध एक बिर्को खानुहोस्, 1 महिनामा 10 केजी वेट घट्छ भनेर भन्यो। अब हो कि होइन, त उसको क्लेम हो त्यो है। त्यसरी उसको क्लेम टेस्ट गर्ने कुरा हो खास हाइपोथेसिस। मैले यहाँनिर अलिकति रमाइलोको लागि यो कुरा गरेँ, मिनिङ बुझाउनलाई। भनेपछि भनेको कुरा हो कि होइन त्यही टेस्ट गर्ने कुरा हाइपोथेसिस। अब अलिकति अगाडि बढौँ। अब यो हाइपोथेसिसको डेफिनेसनतिर जाउँ है। मैले यसलाई बेसिक तरिकाले एउटा डिफाइन गर्न खोजेको छु। हाइपोथेसिस भनेको के भन्दा अ क्वान्टिटेटिभ स्टेटमेन्ट अबाउट द पपुलेसन प्यारामिटर इज अ हाइपोथेसिस। एउटा क्वान्टिटेटिभ प्यारामिटर, जस्तै अब क्वान्टिटेटिभ भनेको मेजरेबल, मेजर गर्न मिल्ने चिज। एउटा क्वालिटेटिभ, अर्को क्वान्टिटी। यहाँ क्वान्टिटेटिभको कुरा आयो। जस्तै कुनै एउटा कम्पनीले प्रड्युस गर्यो सामान होइन, प्याकेट निकाल्यो उसले, र उसले के क्लेम गर्छ नि, मैले प्रड्युस गरेको यो सामानको चाहिँ 5 केजी छ भन्ने उसले भन्यो, क्लेम गर्यो। र त्यसको चाहिँ अब उसले भनेको कुरा हो नि त, 5 केजी हो, टेस्ट गर्न पऱ्यो उसको क्लेम। पपुलेसनको है, अब अघि मैले इक्जाम्पल दिँदा एउटा व्यक्तिको लागि कुरा आइरहेको थियो, इन्डिभिजुअलको लागि होइन, जुन रमाइलोको लागि एउटा इक्जाम्पल गरेँ। भनेपछि यहाँ चाहिँ पपुलेसन भनेको लार्ज, मैले यो जुन इस्टिमेसनको क्लासमा पनि पपुलेसन भनेको के हो भनेर मिनिङ बुझाएको थिएँ। एउटा लार्ज ग्रुप अफ अब्जर्भेसन भनेको चाहिँ के हो भन्दा पपुलेसन हो। जस्तै म्यानुफ्याक्चरले प्याकेट्स प्रड्युस गर्यो, उसले त कति प्रड्युस गर्ला, 1000 होइन, 10,000 अथवा कतिमा लाखमा होइन, कति प्रड्युस गर्ला। त्यो प्रड्युस गरेको सबै आइटम भनेको पपुलेसन भयो है। सबै पार्टिकल अथवा अब केही आर्टिकलहरू जे प्रड्युस गरे पनि त्यो भनेको उसको लागि के भयो, पपुलेसन भयो। मान्छेको लागि कुरा गर्ने अब के को स्टडी गरिरहेको छ, जस्तै नेपालीहरूको बिहेभियरको बारेमा स्टडी गरिरहेको छ, अथवा स्मोकिङ ह्याबिटको कुरा आइरहेछ भने नेपाली पुरै पपुलेसन हो। अथवा काठमाडौँ सिटीको लागि कुरा गरिरहेछ भने काठमाडौँ सिटी पपुलेसन भयो होइन। जस्तै कुनै एउटा म्यानुफ्याक्चर बुट्स बनाउनेले चाहिँ के गरिरहेछ, जुत्ता बनाइरहेछ, उसको कम्पनीको लागि कुरा, उसले प्रड्युस गर्ने सबै जुत्ता के भयो, उसको लागि पपुलेसन भयो। भनेपछि पपुलेसनको चाहिँ के गर्ने हो भन्दा एउटा स्टेटमेन्ट हो है। त्यही भएर क्वान्टिटेटिभ स्टेटमेन्ट, अ क्वान्टिटेटिभ स्टेटमेन्ट अबाउट द पपुलेसन प्यारामिटर इज कल्ड हाइपोथेसिस। अथवा यसलाई अर्को भाषामा के पनि भन्न पाएन, इट इज अल्सो नोन एज
एजुम्सन द्याट इज मेड अबाउट द पपुलेसन प्यारामिटर एन्ड इट्स भ्यालिडिटी टेस्टेड। भ्यालिडिटी टेस्ट गरिसके हुँदैन है हाइपोथेसिसमा। हाइपोथेसिस भनेको त्यो प्यारामिटर मात्र के, त्यसको अब फर्दर हामी टेस्ट गर्छौँ। भ्यालिड हुन पनि सक्छ, नहुन पनि सक्छ। उसको क्लेम भ्यालिड भयो भने उसले गरेको क्लेम मिल्यो, उसले गरेको अब क्लेम मिलेन भने अर्को चिज अल्टरनेटमा मिल्यो। जस्तै अघि मैले भनेको थिएँ नि, उसले प्रड्युस गरेको जस्तै एक्साइडको ब्याट्री भयो, उसले ब्याट्री प्रड्युस गर्यो अनि क्लेम गर्यो के भन्दा उसले प्रड्युस गरेको ब्याट्री चाहिँ 48 मन्थ टिक्छ भनेर उसले क्लेम गर्यो। भनेपछि मिल्यो भने त ठिकै छ 48, अब भएन भने 48 मन्थ चाहिँ टिक्दैन भन्ने कन्डिसन भयो। अब क्लेम कसरी गरेछ त्यो कुरा त हामी गर्नेवाला छँदैछौँ अनि यसमा 1 टेल टेस्ट, 2 टेल टेस्ट, यसरी राइट टेल लेफ्ट टेल अर्थात् यस्तो मिनिङ हुँदै जान्छ। भनेपछि अहिलेलाई चाहिँ मैले बेसिक कन्सेप्ट मात्र बुझाएँ पहिला सुरुमा। अब टाइप्स के हुन्छ त्यो हाइपोथेसिसमा? टाइप्स भनेको एउटा भयो नल हाइपोथेसिस, यसलाई एच नट अथवा एच ओले लेख्यो। अर्को हुन्छ अल्टरनेट, यसलाई चाहिँ H1, यसको सट्टामा यो यसको। अब यहाँनिर के हुन्छ भने जस्तै अघि मैले मिनिङ बुझाएँ नि, उसले एउटाले के भन्छ भन्दा मैले म्यानुफ्याक्चर गरेको आर्टिकलको ब्याट्रीको उसले मैले प्रड्युस गरेको ब्याट्रीको इफेक्टिभ आवर अथवा लाइफ चाहिँ भनेको कति भन्दा 48 मन्थ हो भने उसले क्लेम गर्यो। एभरेजमा 48 मन्थ चल्छ भने उसले भनेको 48 मन्थ चल्छ, एउटा त्यो भयो, उसले भनेको क्लेम यहाँ पऱ्यो। अब अर्कोले चल्दैन भन्छ, चल्दैन भने यसमा पऱ्यो, अल्टरनेटमा पऱ्यो। भनेपछि यसरी बुझौँ है। अब यसलाई मैले बेसिक कसरी बुझाउनु खोजेँ भने यो हाइपोथेसिस अफ नो डिफरेन्स हो। हाइपोथेसिस अफ नो डिफरेन्स, यसले डिफरेन्स, यसले जहिले पनि के भन्छ बराबर भन्छ, हो भन्छ यसले है। जस्तै हो भने कस्तो भन्दा हाम्रो एउटा कुनै साथी हुनसक्छ नि होइन ग्रुपमा, जस्तै आज यहाँ जाउँ ल, यो खाउँ ल, होइन यो लगा ल, मलाई त्यो दे ल, एउटा कसैको बानी हुन्छ ल ल हुन्छ हुन्छ जे पनि भन्ने, त्यस्तै हो यो पनि है। यसले जहिले पनि हुन्छ मात्र भन्छ, यसले जहिले पनि बराबर मात्र भन्छ, यसले हो मात्र भन्छ है। यो बराबर मिनिङ आउँछ। यसले होइन भन्दै भन्दैन, यसले इक्वल टु भन्छ, जहिले पनि बराबर हो भन्छ। अर्को चाहिँ अल्टरनेट। अल्टरनेट भने चाहिँ कसरी बुझ्यो भने यसले चाहिँ होइन भन्छ, त्यो चिज होइन भन्छ। भनेपछि यो हाइपोथेसिस अफ डिफरेन्स यसको सट्टामा हो है। नो डिफरेन्स भयो, यसले जहिले पनि बराबर हुन्छ। त्यही याद गरौँ है, नल हाइपोथेसिस सेटअप गर्दा जहिले पनि बराबर हुन्छ। अब यसले चाहिँ बराबर होइन भनेर भन्छ, यो भनेको जहिले पनि यस इक्वल टु हो, यति नै हो। त्यही भएर नो डिफरेन्स, हाइपोथेसिस अफ नो सिग्निफिकेन्ट डिफरेन्स भन्यो। यसले चाहिँ हाइपोथेसिस अफ सिग्निफिकेन्ट डिफरेन्स भन्यो। हाइपोथेसिस अफ सिग्निफिकेन्ट डिफरेन्स। अब यो दुईटा मिलेर चाहिँ कम्प्लिट भन्छ कि, यो दुईटा चिज मिलेर चाहिँ कम्प्लिट सेट भन्छ, एउटा युनिभर्स भन्छ, जसको अब म मिनिङ बुझाउँछु। यो नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस कसरी सेटअप गर्ने भनेर है त। अब यहाँनिर नल र अल्टरनेट हाइपोथेसिसको कुरा गर्दै थिएँ। जस्तै यहाँनिर के भने यो नल हाइपोथेसिसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा द हाइपोथेसिस सेटअप इन सच अ वे द्याट देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अ ट्रु भ्यालु एन्ड एक्सपेक्टेड भ्यालु। हामीले एउटा जुन गेस गरे हुन्छ, जुन एउटा हामीले क्लेम गरे हुन्छ, त्यो भ्यालु र ट्रु भ्यालु बिच डिफरेन्स छैन भन्न खोज्यो। भनेको त्यो क्लेम गरेको भ्यालु चाहिँ के हो, बराबर हो भन्न खोज्यो। अर्को चाहिँ के हुन्छ भने अल्टरनेट भन्छ द हाइपोथेसिस विच इज सेट अप इन सच अ वे द्याट देयर इज सिग्निफिकेन्ट डिफरेन्स भने। त्यही मैले बुझाइसकेको थिएँ। सिग्निफिकेन्ट डिफरेन्स भन्यो भने चाहिँ त्यो हामीले एक्सपेक्टेड भ्यालु र जुन ट्रु भ्यालु हुन्छ त्यसमा चाहिँ डिफरेन्स छ भनेर भनिरहेको चिज चाहिँ के हो त, यो अल्टरनेट हाइपोथेसिस। अब यदि नल हाइपोथेसिस रिजेक्ट भयो भने अल्टरनेट हाइपोथेसिस हामीले के गर्छौँ, लिन्छौँ। भनेको जस्तै अहिले एक्साइड ब्याट्री कम्पनीले 48 मन्थ चल्छ भनेर उसले क्लेम गरेको थियो, त्यो रिजेक्ट भयो भने, उसले गरेको क्लेम रिजेक्ट भयो भने अब हामी अल्टरनेट हाइपोथेसिस एक्सेप्ट गर्छौँ, मतलब चल्दैन भनेर है। अब यहाँनिर मैले टाइप्सको कुरा गरेँ। टाइप्स भन्दा नि यहाँ पहिलो सुरुमा कसरी सेटअप हुन्छ त भन्दा हाइपोथेसिस सेटअपको कुरा गर्दा हाइपोथेसिस सेटअप। अब नल हाइपोथेसिस हुन्छ लाइक एच नट भनेर लेख्यो। यसको भ्यालु चाहिँ के हुन्छ नि, हामीले जहिले पनि टेस्ट गरेको पपुलेसनको है। पपुलेसनको अब यहाँनिर म्यू भन्यो, यो मिनको लागि कुरा गर्दा अब मिनमा कुरा गर्न सकिन्छ, कहिले भ्यारिएन्समा कुरा गर्न सकिन्छ, कहिले अब यो प्यारामिटर जस्तै अर्को भनेको
प्रोपोर्सनमा कुरा गर्न सकिन्छ भनेको यहाँनिर अब म्यू होला, कहिले कहिले पी होला, कहिले भ्यारिएन्स होला। यो कुरा अन्तर्गत चाहिँ अब अहिले मैले यहाँ मिनको कुरा गर्न थालेँ भनेपछि जस्तै यहाँ हाइपोथेसिस यसले चाहिँ के भन्छ नि जुन क्लेम गर्यो त्यो हो भन्छ। जस्तै अघि मैले इक्जाम्पल दिएँ, मैले यही रिपिट गरिरहेको छु बारम्बार। एक्साइड ब्याट्रीकोले के भन्यो भन्दा उसले प्रोड्युस गरेको सामानको चाहिँ ब्याट्रीको चाहिँ लाइफ कति हो भनेर क्लेम गर्यो, 48 आवर्स हो भने 48 मन्थ हो भनेर क्लेम गर्यो। भनेपछि मिन लाइफ 48 मन्थ हो भन्यो भने यो 48 यसरी लेखिन्छ क्या यसमा है। अब अल्टरनेटले चाहिँ के भन्छ त भन्दा अल्टरनेट हाइपोथेसिसले चाहिँ होइन भन्छ। याट्स नट याट्स वान भयो म्यू इज नट इक्वल्स टु 48। यसले जहिले पनि एक्सेप्ट गर्छ हो भन्छ, सहमति जनाउँछ। यो भनेको चाहिँ कस्तो भन्दा यो भनेको चाहिँ जहिले पनि यसले चाहिँ टाङ अडाउने भने जस्तो यसले चाहिँ होइन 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 मात्र है, यसले चाहिँ होइन मिल्दैन फरक छ भन्छ क्या। यसले चाहिँ ट्रु भ्यालु र हाम्रो क्लेम फरक छ, डिफ्रेन्स छ, त्यहाँ सिग्निफिकेन्ट डिफ्रेन्स भन्छ होइन। यो भने चाहिँ हो जे भने ल ठिक छ हो मात्र भन्ने टाइप भयो, यसरी बुझ्नु पऱ्यो है। अब यो नल हाइपोथेसिस अहिले त मैले भ्यालु राखेर देखाएँ, तर अब यहाँनिर चाहिँ लेख्दाखेरि यो उसले क्लेम गरेको भ्यालु यो भनेको क्लेम भ्यालु भनेर बुझ्नु है। म्यू भनेको चाहिँ म यसको प्यारामिटरमा एउटा यसमा युज हुने प्यारामिटर मैले यो इस्टिमेसनमा पनि कुरा गरेको थिएँ। खास इस्टिमेसन हामीले इस्टिमेटेड गरेर भ्यालु चाहिँ मिल्यो कि मिलेन भन्ने हाइपोथेसिसले टेस्ट गर्ने हो भनेपछि म्यू भने होइन स्मल एन क्यापिटल पी स्मल पी यस्तो कुरा मैले त्यसमा पनि गरेँ। अहिले चाहिँ म्यू भनेको चाहिँ मिन हो, पपुलेसनको मिन हो। क्लेम जहिले पनि पपुलेसनको हुन्छ है। स्याम्पलबाट हामी पपुलेसनमा जाने पनि जसरी इस्टिमेसनमा हामीले पपुलेसनको इस्टिमेट गर्थ्यौँ स्याम्पलको हेल्प लिएर, यहाँ पनि पपुलेसनको भ्यालु त्यति हो कि होइन भनेर चाहिँ टेस्ट गर्ने हो स्याम्पलको युज लिएर। त्यही भएर अब यो नल हाइपोथेसिसले यसरी भन्छ, यस्तो टाइपको भन्यो यसलाई टुटेल भन्छ। टुटेल भनेको जस्तै क्लेम कसरी गर्यो भन्दा यो क्रिटिकल रिजन लाइज कहाँ गर्छ भन्ने कन्डिसनले हो। क्रिटिकल रिजन भनेको नल हाइपोथेसिस रिजेक्ट हुने ठाउँ हो है। अब जस्तै अहिले यहाँनिर कुरा गर्दा उसले के भन्यो नि 48 मन्थ मिन लाइफ हो भनेर क्लेम गर्यो भनेपछि 48 ठ्याक्कै 48 पऱ्यो भने उसको के भयो, उसको क्लेम मिल्यो। 48 भन्दा तलतिर गयो भने के हुँदैन, जस्तै 48 को सट्टा 47 आयो भने 46 आयो भने 42 आयो भने 40 आयो भने पनि उसले भनेको क्लेम मिलेन। 48 को सट्टा 48 भन्दा माथितिर आयो भने पनि 50 52 48 यसरी 58 यस्तो आयो भने पनि त्यो पनि मिलेन भनेपछि एक्सेप्टेन्स रिजन हुन्छ। जुन हामीले हाइपोथेसिस पढ्नुभन्दा अगाडि यो इस्टिमेसन पनि त्यहाँ याद हुनुपर्छ। इस्टिमेसनको पनि प्यारामिटरहरू जस्तै इस्टिमेसनमा कन्फिडेन्स इन्टरभल भनेको छ नि, हामीले भनेको मिल्ने चान्स चाहिँ यति छ। जुन कन्फिडेन्स इन्टरभल भनेको जस्तै 48% 48 मन्थ भनेको मिल्ने चान्स यति भनेर देखायो भने अब नमिल्ने चान्स चाहिँ कति भयो त? नमिल्ने चान्स भनेको एउटा यतितिर पऱ्यो भने नमिल्ने चान्स भयो, यतातिर पऱ्यो भने नमिल्ने चान्स हो। किनभने ठ्याक्कै 48 भनेर मिल्यो, 48 भन्दा मिल्यो। अब हामीले प्रिभियस क्लासमा त इस्टिमेसन भन्ने कुराले याद गरौँ है अलिकति। यदि तपाईँले हेर्नु भएको छ भने मैले इस्टिमेसनको लिङ्क तल देखाएको छु, त्यसमा मिनिङ छ कन्सेप्ट। लेभल अफ सिग्निफिकेन्स भनेको रिस्क, कन्फिडेन्स भनेको मिल्ने चान्स। अब यहाँ कन्फिडेन्स लेभल यति भयो, यो 1 - अल्फा भयो यति भनेको। यो भनेको चाहिँ अल्फा अल्फा दुई ठाउँमा जोड्दा अल्फा हुन्छ, अनि अल्फा/2 हो। खास हामीले भनेको भ्यालु मिल्ने चान्स र नमिल्ने चान्सको कुरा गर्ने हो यहाँनिर। पछि यदि नमिल्ने चान्स चाहिँ दुवैतिर साइडमा छ भने त्यस्तो टाइपको टेललाई के भन्छ, टेस्टलाई भन्छ टुटेल टेस्ट। भनेपछि यहाँ डज नट इक्वल्स टु ओन्ली टेस्ट भनेको टुटेल हुन्छ जहिले पनि। फेरि पनि भन्दैछु है, क्रिटिकल भ्यालु दुवै साइडमा लाग्छ भने क्रिटिकल भ्यालु भनेको नमिल्ने चान्स। अहिले क्लेम गरेर चाहिँ कसरी 48 मन्थ, 48 मन्थ भन्दा सानतिर आयो भने नमिल्ने भयो, 48 मन्थ भन्दा माथितिर गयो भने नमिल्ने। भनेपछि ठ्याक्कै 48 आयो भने मात्र मिल्छ। त्यो मिल्ने चान्स 1 - अल्फा लेभल अफ कन्फिडेन्स यति छ भने नमिल्ने चान्स यता पनि भयो। त्यही भएर यस्तो टाइपको टेस्टलाई चाहिँ यदि क्रिटिकल रिजन चाहिँ दुईतिर साइडमा लाइज गर्छ भने त्यसलाई टुटेल भन्छ। भने यो कसरी चिनिन्छ एकदम सजिलो तरिकाले। अहिले मैले भन्दाखेरि कम्प्लेक्स जस्तो भयो होला भन्न त मैले सजिलो तरिकाले भन्नु खोजिरहेको, तर यहाँनिर के हुन्छ नि ठ्याक्कै एउटा एकुरेट पोइन्ट हो कि होइन भनेर टेस्ट गर्छ भने त्यो जहिले पनि टुटेल हुन्छ। जस्तै कुनै एउटा साथीले के भन्यो भने म 10 मिनटमा आइपुग्छु भनेर भन्यो, 10 मिनट आइपुग्छुको मतलब 10 मिनटभन्दा छिटो आइपुगे पनि उसले भनेको कुरा मिलेन, त 10 मिनट आउँछु भन्थ्यो नि त, छिट्टै आइस् जस्तो यस्तै भन्छ। 10 मिनटभन्दा माथितिर आयो भने पनि के हुन्छ, 10 मिनट आउँछ भने 15 मिनट ला कुर्दा भनिन्छ नि। भनेपछि ठ्याक्कै 10 मिनटमा आयो भने चाहिँ मिल्यो,
त्योभन्दा तलतिर आयो मिलेन, त्योभन्दा माथितिर आयो मिलेन भनेपछि त्यो भनेको चाहिँ टु टेल हो। त्यही भएर क्लेम गर्दा हो कि होइन मात्र भनेर क्वेसनमा सोध्छ भने हो कि होइन यति मात्र सोध्छ भने त्यो जहिले पनि टु टेल टेस्ट हुन्छ। अनि पछि अर्को के हुन्छ भने अब कहिलेकाहीँ क्लेम गर्दा के भनेर सोध्छ भन्दा उसले यही केसमा नि ब्याट्री 48 मन्थभन्दा धेरै टिक्छ भनेर कुरा गर्यो भने उसले प्रोड्युस गरेको ब्याट्री 48 मन्थभन्दा धेरै टिक्छ। मतलब उसले त के भनेको छ भने 48 भन्दा माथि मात्र हो उसले भनेको कुरा, 48 भन्दा बढी टिक्छ यसरी भनेको छ नि त। अब 48 भन्दा माथितिर यो भन्दा माथितिर यतातिर अब इरर हुने चान्स हुन्छ। भाइ यदि त्यसले आएन भने 48 भन्दा माथितिर गएन भने चाहिँ के हुन्छ उसको क्लेम भ्यालिड हुँदैन, रिजेक्ट हुन्छ। भनेपछि त्यो 48 भन्दा माथितिर चाहिँ रिजेक्ट यहाँनिर क्रिटिकल भ्यालुलाइज गर्ने चान्स हुन्छ। तर यस्तो टाइपको आयो भने यसलाई भन्छ राइट टेल। यही सट्टा लेस देन 48 उसले क्लेम गर्दा के पनि भन्न सक्थ्यो भन्दा मैले प्रोड्युस गरेको ब्याट्री चाहिँ उसको कम्पनीले प्रोड्युस गरेको ब्याट्री चाहिँ 48 मन्थभन्दा कमी मात्र चल्छ है भनेर भन्यो भने अब 48 टक्कै 48 सम्म चल्दाखेरि पनि भयो 48 भन्दा तलतिर चल्छ भने चाहिँ कहिले 46 आयो भने मिल्यो, 47 आयो भने मिल्यो, 40 हैन यसरी। त्योभन्दा धेरै आयो भने त मिलेन। तर उसको इरर कतातिर लाइज गर्ने चान्स हुन्छ यतातिर पर्यो भने चाहिँ यो यतातिर साइडमा पर्दाखेरि। तर यस्तो टाइपको टेल आयो भने चाहिँ हामी भन्छौँ लेफ्ट टेल। अब यो राइट टेल लेफ्ट टेल भनेर सोध्दा नि यसलाई वान टेल भन्दै हुन्छ। क्रिटिकल भ्यालु एउटा मात्र साइडको डिरेक्सनमा पर्छ भने त्यसलाई वान टेल, राइट टेल लेफ्ट टेल दुई साइडतिर पर्यो भने त्यसलाई टु टेल भन्न पाए। तर हो कि होइन, यस्तो हो कि होइन, मिल्यो कि मिलेन हैन, डिफ्रेन्स छ कि छैन मात्र कुरा गर्यो भने त्यो वान टेल पैसा टु टेल भयो, हो कि होइन मात्र सोध्छ। त्यही सट्टा अब यहाँनिर लेस देन मोर देन एट लिस्ट एट मोस्ट सुपेरियर बेटर गुड क्वालिटी इन्क्रिज डिक्रिज इफेक्टिभ हैन यस्तो टाइपको जुन कम्पेरिजन गर्ने वर्डहरू हुन्छ नि क्वेसनमा। जस्तै क्वेसनले के भन्न सक्छ भने जस्तै एक साइडको ब्याट्री र अर्को लुमिनसको ब्याट्री हैन, दुईटा ब्याट्रीमा के क्लेम गर्यो भने एक साइडले हाम्रो ब्याट्री चाहिँ राम्रो हो भनेर क्लेम गर्यो, तेरो ब्याट्री भन्दा हाम्रो ब्याट्री राम्रो हैन भनेपछि के भयो भन्दा यो क्लेम जुन क्लेम गर्यो कम्पेरिजन त भन्दा म राम्रो भन्यो भनेपछि यस्तो वर्ड आयो। अर्थात् चिया भन्दा कफी धेरै मन पराउँछ काठमाडौँमा चाहिँ मान्छेले भनेर क्लेम गर्यो। अथवा के भन्न पायो भन्दा यो सपिङ मलमा सपिङ गर्न आउने मान्छे चाहिँ के हुन्छ मेल भन्दा फिमेल धेरै आउँछ, यसरी कुरा गऱ्यो भने के हुन्छ त्यो चाहिँ वान टेल भयो है। सेल्फी खिच्ने केरामा चाहिँ केटा मान्छेलाई भन्दा केटी मान्छेले धेरै मनपर्छ भनेर भन्यो भने केटा मान्छे भन्दा केटी मान्छे कम्पेरिजन गरे होइन, केटालाई भन्दा केटीलाई चाहिँ सेल्फी खिच्न धेरै मनपर्छ भनेर भन्यो भने के हो त्यो वान टेल भयो कि कम्पेरिजन गरे पनि। केटा भन्दा केटीले धेरै ऐना हेर्छ भन्यो भने के हो क्लेम गरेर केटीले धेरै के गर्छ ऐना हेर्छ भनेर क्लेम गरेर त्यो कम्पेरिजन गरिरहेछ। तर जब कम्पेरिजन गर्छ त्यो केसमा चाहिँ के हुन्छ वान टेल हुन्छ। यसरी वान टेल र टु टेल छुट्याउनु पर्यो। वान टेल र टु टेल केले छुट्याउनु भयो, अल्टरनेटले छुट्याउनु भयो है, नलले त जहिले पनि बराबर भन्छ। तर यो केसमा पछि अब यो कुरा गरिसकेपछि यसको के छ त अब यहाँनिर मैले यहाँनिर लेभल अफ सिग्निफिकेन्सको कुरा गर्न जुन प्रिभियस क्लासमा नि भनेको थिएँ मैले त्यो लेभल अफ सिग्निफिकेन्स अनुसार राइट टेल र लेफ्ट टेल छुट्याउनु। हामीले इक्जाममा गर्दा त्यसरी अब राइट टेल लेफ्ट टेल भन्ने भन्दा नि वान टेल भन्ने हुन्छ कि, किनभने राइट टेलको क्रिटिकल भ्यालु हेर्छौँ अहिले हामीले, क्रिटिकल भ्यालु हुँदा राइट टेलको पोजिटिभ हुन्छ, लेफ्ट टेलको के हुन्छ नेगेटिभ हुन्छ। हामी खास मोडुलसमा चेक गर्छौँ, त्यही भएर राइट टेल लेफ्ट टेल भन्दा नि वान टेल बुझे हुन्छ। वान टेल बुझ्ने कम्पेरिजन है, यस्तो वर्डहरू आएको छ भने लेस देन मोर देन एट लिस्ट एट मोस्ट सुपेरियर बेटर गुड क्वालिटी इन्क्रिज डिक्रिज होइन, अथवा सुपेरियर के यस्तो चिजहरू अरू पनि जुनमा चाहिँ कम्पेरिजन भइरहेको हुन्छ त्यस्तो चिज आयो भने त्यो चाहिँ वान टेल भनेर सम्झिहाल्यो हुन्छ। भनेपछि अब बाँकी कुरा गर्छु यसको। अब हामीसँग यहाँनिर एउटा क्रिटिकल भ्यालु भन्ने कन्डिसन हुन्छ। हामी एउटा पी भ्यालु अनुसार यो नल हाइपोथेसिस लिने कि अल्टरनेट हाइपोथेसिस लिने त्यो अनुसार गर्न सकिन्छ।
अर्को भनेको चाहिँ क्रिटिकल भ्यालु अनुसार है। अब यो क्रिटिकल भ्यालु भनेको चाहिँ स्ट्यान्डर्ड भ्यालु हो, जुन हामीले नर्मल डिस्ट्रिब्युसन पढ्दाखेरि पनि र इस्टिमेसन पढ्दा पनि त्यसमा भ्यालु युज गरेका थियौँ है। त्यो टेबलबाट निस्क्यो। अब अहिले चाहिँ हामीसँग यहाँनिर नर्मली 1%, 2%, 4%, 5% र 10% को मसँग यहाँनिर भ्यालु छ, क्रिटिकल भ्यालु, स्ट्यान्डर्ड भ्यालु, जुन हो टेबलमै हुन्छ होइन, हामीलाई याद गरेर पनि पर्दैन। अब टुटेल भन्यो भने 1% मा 2.56 भयो, 2% मा 2.33 भयो, 4% मा 2.05 भयो, अनि यो 5% मा 1.96, 10% मा 1.65। यो जुन प्रिभियस क्लासमा पनि कुरा गरेर हामीले युज पनि गरेका छौँ। त्यो टुटेलको लागि कुरा गर्यो। वान टेलको लागि कुरा गर्यो भने चाहिँ राइट टेल र लेफ्ट टेलमा डिफ्रेन्स के छ भने राइट टेलको भ्यालु प्लस 2.33 भन्यो 1% मा, लेफ्ट टेलको माइनस 2.33 भयो। तर प्लस माइनस मात्र फरक हो, मोडुलस लिसी दुईटै भ्यालु सेम हो। यहाँ पनि 2.05 माइनस 2.05 राइट र लेफ्टको सेम हुन्छ। अब यहाँनिर क्रिटिकल भ्यालु भनेको, क्रिटिकल रिजन भनेको त्यो नल हाइपोथेसिस रिजेक्ट हुने ठाउँ हो। 1% क्रिटिकल भ्यालु, 1% लेभल अफ सिग्निफिकेन्स भनेको मतलब 99% कन्फिडेन्ट हो। 2% लेभल अफ सिग्निफिकेन्ट भनेको मतलब 98% कन्फिडेन्ट हो, जसरी भन्न सक्यो। अब हामीलाई क्वेसनमा मेन्सन गरेको छैन भने लेभल अफ सिग्निफिकेन्स मेन्सन गरेको छ भने कि 5% गर्नु पर्यो, नर्मली 5% नै गरिन्छ है। 1% गर्न चलिन्छ, तर 5% हामी प्रिपेयर गर्छौँ र म क्वेसन सल्भ गर्दा क्वेसनमा मेन्सन छ भने 5% कुरा गर्छु। र यो स्ट्यान्डर्ड भ्यालु हो, यही भ्यालु हामी अहिले युज गर्छौँ क्वेसन सल्भ गर्दा। अब त्यहाँनिर हाम्रो एउटा यो क्रिटिकल भ्यालु भयो र अर्को हामीले क्यालकुलेटेड भ्यालु, आफूले निकालेको क्यालकुलेटेड भ्यालु चाहिँ यो टेबलसँग कम्पेरिजन गर्छौँ है। अब यदि हामीले निकालेको भ्यालु चाहिँ यो टेबुलेटेड भ्यालुभन्दा सानो अथवा बराबर आयो भने हामी नल एक्सेप्ट लिने हो। अब होइन, हामीले क्यालकुलेट गरेको भ्यालु चाहिँ ठुलो आयो भने त्यो केसमा हामी के गर्छौँ, अल्टरनेट लिने हो। अब यसमा चाहिँ क्याटेगोरी हुन्छ कि, अब जेड टेस्ट जान सक्छौँ हामी, त्यसपछि टी टेस्ट जान्छौँ, त्यसपछि एफ टेस्ट जान्छौँ, काई स्क्वाड, यसरी टेस्ट गर्छौँ हामी। अब जेड टेस्टमा पनि फेरि प्यारामिटर हुन्छ, डिफ्रेन्ट टाइपले, एउटा मिन अनुसार हुन्छ, अर्को प्रोपोर्सन अनुसार हुन्छ। अब मिनमा पनि सिङ्गल मिन, डबल मिन, अनि प्रोपोर्सन सिङ्गल प्रोपोर्सन, डबल प्रोपोर्सन, यसरी टी टेस्टमा सिङ्गल, डबल, डबलमा डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, काई स्क्वाड टेस्ट, एनोभा, यसरी हुँदै जान्छ। हामी यहाँनिर एफ टेस्टमा पनि भ्यारिएन्स टेस्ट, एनोभा टेस्ट, यसरी हुँदै जान्छ। भनेपछि म इच स्टेपको चाहिँ के गर्दै जान्छु भन्दा टेक्निक, कसरी हाइपोथेसिस सेटअप गर्ने र कसरी सल्भ गर्ने, कस्तो टाइपको क्वेसन हुन्छ र कसरी क्याटेगोरी, कुन कुन क्याटेगोरीमा क्वेसन डिभाइड हुन्छ, यो सबै क्वेसनको सल्भ गर्छु। यो क्लासमा चाहिँ मैले हाइपोथेसिसको मिनिङ बुझाएँ है, यो कसरी खास मिनिङ के हो यो बारेमा मैले कुरा गरेँ। अब नेक्स्ट क्लासमा म यसपछिको कन्टिन्यू गर्दै जान्छु, जस्तै जेड टेस्टको कसरी सल्भ गर्ने, यो कुराहरू गर्दै जान्छु। यो क्लास यति नै, थ्याङ्क यू।